आज आरोही हो म गर्दा गर्दा एक्कासी रिसाउनु थाल्यो के भयो तिमीलाई किन रिसाएको भनेर भनेको मलाई त कस्तो मोमो र चाउमिन खानु मनलाई ड्याडीलाई ल्याइदिनु भनेको हुन्न भन्नुभयो भने बाहिरको खाना हुँदैन भनेर होला नि त घरमा बनाइदिइहाल्नु हुन्छ नि भोलि भनेर घरमा बनाएको होइन मलाई आज कस्तो बाहिरको खानु मन लागेको थियो भन्दै सुनिसकेपछि रातिको 8:30 भइसकेको थियो ड्याडी जानुभयो आरोहीको लागि खानेकुरा लिएर यता मक्क खैन नि तिमी त रोग होइन र आँसु त देख्दैन नि भनेर भनेको माउ म रोग होइन नि म त यस्तो गरेको भनेर बोतलको पानी आँखामा छिटेर देखाएँ आरोहीको चटक देखेर म एकछिन हेरेँ भने ड्याडी बाहिर निस्केको देख्ने बित्तिकै खुसी हुँदै बहिनीसँग पनि मजाले खेलिरहेको थिएँ छिटो छिटो होमवर्क गर भनेर भनेको मैले त मामु एउटा होमवर्क भइसकेँ नि भन्दै नाच्न थालेँ नाता नाता उफ्रिँदा उफ्रिँदा यता ड्याडी पनि आइसक्नु भयो मैले होमवर्क पनि भ्याएँ ड्याडी पनि आउनुभयो भन्दै उफ्रिँदै नाच्दै बाहिर गएर ड्याडीले ल्याएको सामानभित्र लिएर आएँ अनि सामानकै पोकोसँग छमछमै नाच्न थालेँ मामु तिनैजनालाई आज म सर्भ गर्छु ल भनेर भन्दै खानेकुराहरू चाहिँ ल्याउँदा ल्याउँदै अलिकति सेलाइसकेको थियो तताउनु राख्दासम्म पनि आरोहीलाई वेट गर्न एकदमै गाह्रो भइसकेको थियो रेडी भइसकेपछि मैले फर्स्टमै आरोहीलाई दिएँ आरोहीलाई आफै निकालेर खाएँ अघिसम्म बच्चाहरूलाई बाहिरको खानेकुराहरू नखुवाएर घरमै आफै पकाएर खुवाउनु मन लाग्छ तर के गर्नु कहिले कहिले यसरी दुःख दिइदिन्छन्।